नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी जलवायु परिवर्तनका कारण गैरकाष्ठ वन पैदावारको क्षेत्रमा परेको असर र प्रभावका विषयमा जिल्ला वन कार्यालय जुम्लाका वन अधिकृत हेमलाल अरियालसँग गरिएको कुराकानी। वनस्पतिले कार्बनलाई संश्लेषण गरेर आफ्नो खाद्य पदार्थ बनाउँछ। त्यसकारण वायुमण्डलमा भएको चाहिँ जुन कार्बन छ त्यसलाई न्यून गरेर जुन वातावरणिक प्रभाव छ त्यसलाई कम गर्ने अवसरहरू दिन्छ। डडेलधुरा जिल्लामा दलहन बाली मुसुरो खेतीको सम्भावनाका विषयमा एक रिपोर्ट र साताको विचारमा चाँदी व्यवसायीहरूका विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। कार्बन उत्सर्जनको दर दिन प्रतिदिन बढ़दैछ। खास गरी विकसित तथा औद्योगिक मुलुकहरू जिम्मेवार भए तापनि हरितगृह ग्यास उत्सर्जनबाट सिर्जित समस्याबाट नेपाल अछुतो छैन। जलवायु परिवर्तन गराउनमा कार्बन डाइअक्साइड ग्यासको 2/3 र अन्य हरितगृह ग्यासहरूको 1/3 भूमिका रहेको हुन्छ। त्यसैले बिरूवाहरूको संरक्षण र प्रवर्धन गर्न सके मात्र कार्बन डाइअक्साइडको उत्सर्जनमा कमी गर्न सकिन्छ। बिरूवाले कार्बन डाइअक्साइड ग्यासलाई खाना बनाउन सोसेर लिने हुनाले वातावरणमा यसको प्रभाव न्यून हुन्छ। मानिसका आधारभूत आवश्यकताहरूको प्राप्तिदेखि औषधिजन्य वस्तु वनस्पति स्रोतबाटै प्राप्त हुन्छन्। जलवायु परिवर्तनका कारण तापक्रममा वृद्धि भएपछि तातो हावापानी भएको ठाउँमा पाइने वनस्पति क्रमशः चिसो हावापानी भएको क्षेत्रमा पनि पाइन थालेको छ। हिउँको मात्रा वर्षेनी कम हुँदै जान थालेको यसका जानकारहरू बताउँछन्। अर्कोतर्फ हाम्रो क्षेत्रमा पाइने वनस्पति बिस्तारै हराउँदै जान थाल्छन् भन्ने चिन्ता थपिदिएको छ। हामीले हाम्रो हावापानी र वातावरण सुहाउँदो खालका वनस्पतिको खेती विस्तार र संरक्षण गर्दै जाने हो भने जलवायु परिवर्तनका कारण देखा पर्ने असरबाट अनुकूलन गर्न सकिन्छ। जलवायु परिवर्तनका कारण गैरकाष्ठ वन पैदावारको क्षेत्रमा परेको असर र न्यूनीकरणका विषयमा जुम्ला सहकर्मी विनोद शर्माले जिल्ला वन अधिकृत हेमलाल अर्यालसँग कुराकानी गर्नुभएको छ। जलवायु परिवर्तनका कारणले भएका जोखिमहरू जस्तो अतिवृष्टि, अनावृष्टि, अनि कुनै हामीले यो समयमा हिउँ पर्दैन भनेको समयमा हिउँ पर्नु, अनि अब हिउँ पर्छ भन्ने समयमा नपर्नु, यो क्षेत्रमा पाइने
मुख्य प्रजातिहरूको चाहिँ यसको कम्पोजिसन, यसको चाहिँ संरचनामा भिन्नता आउने, यसको वृद्धि विकासमा भिन्नता आउने हुनसक्छ र ती चिज चाहिँ विस्तृत रूपमा अध्ययन भएको छैन। अहिले तपाईँलाई मैले यही फरक पर्यो भन्न त सक्दिनँ। अहिले के भन्न सक्छु भने वातावरणका प्रभावका कारणले हाम्रा चाहिँ वनस्पतिहरूको चाहिँ अवस्थामा परिवर्तन अवश्य हुन्छ र ती जोखिमहरूलाई हेर्नु पर्यो। र अनि अर्को चाहिँ वनस्पतिको मुख्य अङ्ग के हुन्छ भने यस्तो वातावरणको प्रभावको कारणले आफै आफ्नो आन्तरिक व्यवस्थापन, हामीले चाहिँ वंशानुगत संरचना भन्छौँ, जेनेटिक क्वालिटी हुन्छ, अलिकति जोखिममा पनि हुर्किन सक्ने खालको वंशानुगत गुण भएका चाहिँ बिरुवाहरू राम्रो हुर्किन सक्छन् भने र त्यस्तो जोखिमलाई सहन नसक्ने खालका गुण भएका बिरुवाहरू चाहिँ बिस्तारै लोप हुँदै जान्छन्। वन क्षेत्रको विनाश भयो भने जलवायु परिवर्तनले हुने असरलाई चाहिँ बढावा दिन मद्दत मिल्छ होला। त्यसो भए यसको पाटो फेरि अर्को छ। वन रुख बिरुवा भनेको अहिलेको जुन पृथ्वीमा भएको तापक्रम चाहिँ अहिले वैज्ञानिकहरूको भनाइअनुसार हाम्रो वायुमण्डलमा कार्बनको मात्रा बढी हुनु हो। कार्बनको मात्रा बढी हुनु भनेको त्यो बढी कार्बनलाई सञ्चित गर्न सक्ने क्षमता भएको एउटै प्राकृतिक उपज हाम्रो वनस्पति हो। वनस्पतिले कार्बनलाई संश्लेषण गरेर आफ्नो खाद्य पदार्थ बनाउँछ। त्यसकारण वायुमण्डलमा भएको चाहिँ जुन कार्बन छ त्यसलाई न्यून गरेर जुन वातावरणिक प्रभाव छ त्यसलाई कम गर्ने अवसरहरू दिन्छ। त्यसकारण चाहिँ वनस्पति भनेको हाम्रो चाहिँ पर्यावरणीय संरचनामा एउटा प्रमुख अङ्ग हो। त्यसको उचित व्यवस्थापन गर्न सके हामीले चाहिँ कार्बनको सञ्चितलाई त्यो रुखको आफ्नो संरचनाभित्र जम्मा गरेर भण्डार गरेर राखिदिन्छ र त्यसका असरहरू जुन कार्बन बढी भएर हुने असरहरू चाहिँ कम हुन्छ। त्यसकारण चाहिँ रुख बिरुवाहरू चाहिँ वातावरण परिवर्तनको असरलाई कम गर्नको लागि, अनुकूलन गर्नको लागि रुख बिरुवाहरू चाहिँ हाम्रो चाहिँ सहायक हुन् भनेर हामीले भन्न सक्छौँ। अहिले चाहिँ वन क्षेत्र चाहिँ बिस्तारै घट्दैछ, हामीले नै घटाउँदैछौँ, हामीले नै जलवायु परिवर्तनलाई प्रोत्साहन गर्दैछौँ। त्यसो भए यो त अवश्य हो। रुख बिरुवा भनेको हामीले जलवायु परिवर्तनलाई मात्रै तपाईँले मूल्याङ्कन नगर्नुहोस्, हाम्रो जन्मदेखि हाम्रो मृत्युसम्मलाई आवश्यक पर्ने विभिन्न किसिमका प्रकारका प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा हामीलाई फाइदाहरू वनस्पतिले नै दिइरहेछन्। र ती वनस्पतिहरू भनेको फेरि अर्को चाहिँ हाम्रो अन्नबाली, खेतीबाली, हामीले चाहिँ जुन जडीबुटी भनेर अहिले हामीले खेती विस्तार गर्ने, यसलाई चाहिँ हाम्रो आफ्नो व्यावसायिक उपयोगको लागि लिएर आउने भनिरहेछौँ, त्यसको चाहिँ प्रमुख स्रोत भनेको वातावरणै हो। भोलि हाम्रो चाहिँ खेतीबालीमा कुनै असरहरू परे भने त्यो असरलाई चाहिँ कम गर्ने अथवा त्यो असरलाई चाहिँ त्यसलाई समाधान गर्ने उपायहरू खोजी गर्न फेरि हामी यही प्रकार प्राकृतिक सम्पदामै जानुपर्छ। भनेपछि यसको पर्यावरणीय महत्त्व असाध्यै धेरै छ। त्यसकारण चाहिँ हामी सृजनाको पाटोमा पनि अब हामी सचेत भएर लाग्नु पर्यो र संरक्षण त हामीलाई जरुरी छ, अहिलेदेखि नै सुरु गर्नु पर्यो, नभए भोलि हामीलाई दुर्घटना हुन सक्छ। हजुर, अघि केही कुरा त उठाइसक्नु भयो, तर विशेष केन्द्रित भएर कुराकानी गर्न मन लागेको छ। गैरकाष्ठ वन पैदावारमा चाहिँ जलवायु परिवर्तनको असरका कारणले के कस्तो प्रभाव परेको छ त? जलवायु परिवर्तनको कारणले बोट बिरुवामा अथवा वनस्पतिमा के पर्यो भनेर चाहिँ हाम्रो चाहिँ विस्तृत अध्ययन भएको मैले त्यति पाएको छैन। अहिले चाहिँ भएका अध्ययनहरूले के देखायो भने हाम्रा चाहिँ जुन वनस्पतिक विभिन्न किसिमका वातावरणमा हुर्किने वनस्पति अथवा वनका किसिमहरू छन्, रुख बिरुवाहरूका किसिमहरू छन्, तिनीहरू चाहिँ तापक्रमको आधारमा तलदेखि माथिसम्म विभिन्न किसिमको फैलिँदै जान्छ। जस्तो उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ, तल सुर्खेतदेखि हामी चाहिँ यहाँ जुम्लासम्म आयौँ भने तल चाहिँ तपाईँले चौडापाते सालको जङ्गलदेखि लिएर हेर्दै हेर्दै जानुहुन्छ, चिरपाइनको जङ्गल देख्नु, खोटेसल्लो देख्नुहुन्छ, त्यसपछि हराउँछ, त्यसपछि घोब्रे सल्ला आउँछ, रानी सल्ला पनि भन्छन्, अनि त्यसपछि देवदार आउँछ, अनि बाँझीहरू आउँछ, होइन, यस्ता विभिन्न किसिमका प्रजातिहरू छन्। अनि ती प्रजातिहरू चाहिँ तापक्रम अनुसार तलको सुर्खेतको जस्तै तापक्रम जुम्लामा भयो भने सुर्खेतमा पाइने किसिमका वनस्पति पनि भोलि यहाँ हुर्किन सक्छन्। त्यस्तो अवस्था पनि हुनसक्छ। जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न किसिमका बोट बिरुवाहरू समयभन्दा अगाडि नै फुल फुल्ने गरेको पनि पाइयो। जस्तो तपाईँले सुन्नुभयो होला, लाली गुराँसको फुल चाहिँ समयभन्दा अगाडि नै फुल्यो भन्ने एउटा चाहिँ त्यो चाहिँ हामीले प्रत्यक्ष देखेको भएर गऱ्यौँ। त्यस्तै किसिमले अरू बिरुवाहरूमा पनि त्यस्तै किसिमका असरहरू पर्दै गइरहेछन्। त्यसकारण चाहिँ अब चाहिँ हामीले भन्नुपर्दा के छ भने हाम्रो चाहिँ यो जुन वनस्पतिको किसिमहरू छ तिनी चाहिँ बिस्तारै तल्लो तटबाट माथिल्लो तटतिर फैलिँदै पनि छन् र अथवा हामीले चाहिँ फैलिने मौका माथिल्लो तटमा दिएनौँ भने तलतिर मासिँदैछ। यो क्रममा सबै बिरुवाहरू चाहिँ त्यस्तो किसिमले फैलिँदै हुर्किँदै जान सक्ने क्षमता राख्न नसक्छन्।
त्यस्ता बिरुवाहरू लोप भएर हराएर जान पनि सक्छन्। त्यसकारण चाहिँ मैले चाहिँ यो जलवायु परिवर्तन कारणले म चाहिँ अहिले जुम्लामा भर्खर आएको कारणले मैले यही बिरुवा हरायो यही बिरुवा हुर्कियो भन्न चाहिँ सक्दिनँ, तर यसका असरहरूले चाहिँ यस्तो किसिमको असर पार्न सक्ने सम्भावना छ मात्रै अहिले भन्न सक्छु। अनि अर्को चाहिँ योभन्दा नि ठुलो चाहिँ खतरापूर्ण कुरा के भयो भने हाम्रो चाहिँ जीवनशैलीहरू परिवर्तन हुँदै हाम्रो आर्थिक समृद्धिता बढ्दै जाँदा यस्तो प्राकृतिक उपजहरूको उपयोग गर्ने प्रवृत्ति पनि अलिक बढी हुँदै गएको छ। उदाहरणको लागि अब हामीले चाहिँ 100 क्विन्टल चाहिँ कुनै किसिमको गैर काष्ठ वन पैदावार यहाँबाट हामीले बिक्री गर्थ्यौँ भने अब अहिले बजारले चाहिँ 200 क्विन्टल माग्यो भनेपछि हामी 200 क्विन्टल पनि त्यसबाट लैजाने प्रवृत्ति हामी कहाँ छ। 200 क्विन्टलै बिक्री गरौँ, आजै बढी नाफा ल्याउँ भनिरहेछौँ। तर हामीले चाहिँ के सोच दिएनौँ भने प्राकृतिक वासस्थानमा यी बिरुवाहरूको अवस्था के छ र यिनीहरू चाहिँ हामीले चाहिँ वार्षिक रूपमा कति सङ्कलन गर्न सक्ने हो। सङ्कलन गर्ने क्षमता अनुसार कुनैको पनि केही चिजको पनि आफ्नो क्षमता हुन्छ, त्यो क्षमताभन्दा बढी गर्नुभयो भने त्यसको चाहिँ प्राकृतिक रूपमा हुने अवस्था छ त्यो चाहिँ खुम्चिँदै जान्छ, बिस्तारै विलय हुँदै जान्छ। त्यसकारण चाहिँ हामीले चाहिँ त्यसलाई दिगो व्यवस्थापन भनेको आज हामीले जति निकाल्न सकेका छौँ भोलि पनि त्यति नै निकाल्न सक्ने गरी त्यसको प्राकृतिक अनुकूलतालाई व्यवस्थापन गरेर लैजान सक्यो भने हुनसक्छ। त्यसकारण चाहिँ यसको अवस्थामा चाहिँ फरक पर्दैछ। हामीले चाहिँ अहिले जिल्ला वन कार्यालय जुम्लाबाट बिक्री भएका विभिन्न किसिमका वन पैदावार र आम्दानीको हामीले विश्लेषण गरेर हेऱ्यौँ भने कुनै समयमा चाहिँ कुनै बिरुवाहरू चाहिँ अलिक धेरै सङ्कलन भएको र बिस्तारै क्रमिक रूपमा घट्दै गएको अवस्था छ। र अहिले चाहिँ मैले हालसालै अहिले चाहिँ सुन्नमा आएको चाहिँ अहिले वन लोसुन र सतुवाको चाहिँ यसको प्राकृतिक वासस्थानमा यसको कम हुँदैछ भनेर। यो चाहिँ म जलवायु परिवर्तनको कारणले हो मात्रै भन्दिनँ, यो चाहिँ प्रमुख रूपमा हामीले चाहिँ सङ्कलन गर्ने ज्ञान र यसको दिगो व्यवस्थापन गर्ने क्षमताको कमीको कारणले र अथवा यसको चाहिँ अवस्थालाई नबुझिकन अहिले जति सकिन्छ त्यति बढी सङ्कलन गरौँ भन्ने प्रवृत्तिको कारणले यसको चाहिँ वासस्थानमा यसको चाहिँ परिमाण चाहिँ कम हुँदै गएको छ भन्ने आएको छ। जलवायु परिवर्तनको कारण गैर काष्ठ वन पैदावारमा पर्न सक्ने र परेका असरहरूलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिन्छ त? अब जलवायु परिवर्तनको असरको कारण चाहिँ तपाईँ हामीले चाहिँ अब यो चाहिँ प्राकृतिक प्रक्रियाबाट आएको कुरा हो। तपाईँ हामीले चाहिँ आजै चाहिँ यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने होइन कि अब यस्तो किसिमको परिवर्तनबाट हामीले चाहिँ अर्को विकल्पहरू कसरी सिर्जना गर्ने र अनि त्यस्ता जोखिमबाट सुरक्षित रहनको लागि विभिन्न किसिमका उपायहरू के गर्ने। मानिस पनि यही प्रकृतिकै उपज हौँ र प्रकृतिकै उपज भएको कारणले प्रकृतिमा परेको असर अनुसार हाम्रो आफ्नो बिहेभियर छ, दैनिकी छ। त्यो दैनिकीलाई पनि हामीले बिस्तारै परिवर्तन गर्दै जाने, जोखिमलाई अगाडि छ भन्ने कुरो बुझेर त्यसलाई जोखिमलाई न्यून गर्न अथवा त्यसबाट बच्ने उपायहरू पनि साथसाथै लैजाने गर्नुपर्छ। यो जलवायु परिवर्तनले समस्या मात्रै ल्याउँदैन, अवसर पनि लिएर आएको हुन्छ र ती अवसरहरूलाई चाहिँ हामीले सदुपयोग गर्ने, बुझेर जानेर के गर्न सकिन्छ त्यसमा विकल्प योजनाहरूमा लिएर आएर अनि त्यसलाई चाहिँ हामीले परिवर्तनसँगै जलवायु अथवा वातावरण परिवर्तनसँगै हाम्रा चाहिँ दैनिकीलाई पनि परिवर्तन गर्दै लैजानु पर्यो। यो असर चाहिँ तपाईँ हामीले गरेको सिर्जना भएको कारणले होइन। यो हरित ग्यास भनेको हामीले मात्रै सिर्जना गरेको चिज होइन। यो चाहिँ संसारका औद्योगिक देशहरूले सिर्जना गरेको समस्या आज चाहिँ हामीले भोगिरहेछौँ। जस्तो उदाहरणको लागि हामी भन्ने गर्छौँ नि कहिलेकाहीँ नखाएको विष लाग्छ र भन्छौँ नि, तर नखाएको विष लाए जस्तै हो। यो चाहिँ अर्काले कसैले यस्तो सिर्जना गरिदियो कारणले परिवर्तन हुँदै आयो र त्यो परिवर्तनको असर हामीलाई परेको छ भनेपछि हामीले त्यसलाई कसरी अनुकूलन गर्दै जाने, भविष्यमा हुन सक्ने जोखिमलाई कसरी न्यून गर्ने, योजनाबद्ध रूपमा योजना बनाएर चेतना अभिवृद्धि गरेर अनि विकल्पमा काम गरेर जान सक्यौँ भने मात्रै हामी चाहिँ असरबाट बच्न सक्छौँ। नभए हामी चाहिँ त्यो असरको कारणले हामी चाहिँ विलय पनि हुन सक्छौँ। हजुर, यो कर्णाली क्षेत्र चाहिँ सुक्खा क्षेत्रमा पर्छ, शुष्क र अर्धशुष्क हावापानी भएको मानिन्छ। यहाँको चिस्यान कायम राख्नलाई चाहिँ के गर्ने त? त्यसो भए म अस्ति चाहिँ हाम्रो यो कृषिको कार्यक्रममा समन्वय कार्यक्रममा विभिन्न छलफलमा कुरा गर्न गएको थिएँ र अनि यो यहाँको कृषि रणनीति योजनाहरू पनि सार्वजनिक भयो, त्यसमा पनि धेरै कुराहरू उल्लेख गरेका छन् र त्यसमा चाहिँ एउटा के छ भने सुक्खा क्षेत्र भनेर चाहिँ कुनै ठाउँमा चाहिँ पानीको रूपमा हामीले
चिस्यान पाउँछौँ भने कुनै ठाउँमा हिउँको रूपमा पाउँछौँ र यहाँ चाहिँ हिउँ छ र त्यो हिउँको लागि हिउँ पोखरीहरू बनाउने र त्यसलाई चाहिँ संरक्षण जगेर्ना गर्ने अनि त्यसलाई बिस्तारै सिंचित गर्दै लैजाने चिस्यान कायम राख्ने एउटा उपाय त्यो छ। अनि अर्को उपाय चाहिँ हामीले त पानी आफैले सिर्जना गर्ने होइन, सिँचाइ गर्न पनि हामीले पहाडमा सबै ठाउँमा पुर्याउन सक्दैनौँ। फाँटहरूमा बेसियो ठाउँहरूमा त हामीले गरौँला, तर पहाडी ठाउँहरूमा हामीले चाहिँ चिस्यान कायम गर्न सक्दैनौँ। त्यसमा चाहिँ त्यस्तो सुक्खा ठाउँमा अनुकूलन हुने खालका हाम्रा चाहिँ रुख बिरुवा प्रजातिहरू के हुन सक्छन् त्यसको छनौट गर्नु पर्यो। अनि त्यस्तो किसिमको वातावरण हुर्किन सक्ने प्रजाति अनि त्यसको जैविक गुण वंशानुगुण के हो त्यसको चाहिँ अध्ययन गरेर अनि त्यस्ता प्रजातिहरूको त्यसमा हुर्काउने विकास गर्ने अनि ती रुख बिरुवाहरूले चाहिँ एउटा वातावरणमा भएको कार्बनलाई सञ्चित गरेर पनि वातावरणमा कार्बनको मात्रा कम गर्न मद्दत गर्छ भने अर्को चाहिँ पानी सञ्चित थोरै मात्रामा भए पनि जुन पानी पर्छ त्यो पानीलाई चाहिँ जमिनमा माटोमा सजिलोसँग लैजाने बगेर जान नदिने त्यसलाई संरक्षित गर्ने कामहरू गर्ने भएको कारणले त्यसकारण हामीले चाहिँ यो हरित वातावरण कायम राख्न सक्यौँ भने र अनि हाम्रो जीवनशैली र हाम्रो खेती प्रणाली र वन व्यवस्थापन प्रणाली यी सबैलाई चाहिँ वातावरण अनुकूल बनाउँदै लैजानुपर्छ, तब मात्रै हुनसक्छ। अब चाहिँ सुक्खा चाहिँ प्राकृतिक कारणले भएको सुक्खालाई हामीले चाहिँ तुरुन्तै रसिलो बनाउन सक्दैनौँ, यसलाई चाहिँ बिस्तारै योजनाबद्ध रूपमा लैजानुपर्छ। जिल्ला वन कार्यालय जुम्लाका वन अधिकृत हेमलाल अर्याल जलवायु परिवर्तनका कारण गैर काष्ठ वन पैदावारको क्षेत्रमा परेको असर र प्रभावका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब रिपोर्टको पालो। मुस्रोको दाललाई नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरी अन्तर्राष्ट्रिय बजारमा निर्यातको लागि प्राथमिकतामा राखिएको छ। तर अझै पनि मुस्रोको दालको उत्पादन तथा निर्यातसम्म सुधार्नुपर्ने धेरै पक्षहरू छन्। कृषि प्राविधिकहरूका अनुसार दाल बालीको उत्पादकत्वलाई बढाउन त्यसको लागि उन्नत खेती प्रणाली र उन्नत बिउ लगाउनु पर्दछ। डडेलधुरा जिल्लामा झण्डै 1 दर्जन गाउँ विकास समितिका 340 हेक्टर क्षेत्रफलमा मुस्रो खेती गरिन्छ। मुस्रो उत्पादनको राम्रो सम्भावना भए पनि किसानहरूले मुस्रो खेतीतर्फ रुचि नदेखाएका कारण यसको उत्पादन घट्दै गएको छ। सहकर्मी राखी कुवरको यो रिपोर्ट। यो सिजन भनेको अन्नबाली अन्तर्गत गहुँ र दलहन बाली अन्तर्गत मस्रो, चना, केराउ आदि लगाउने हो। यसै क्रममा डडेलधुरा जिल्लाका हकमा करिब 1 दर्जन भन्दा बढी गाविसको 340 हेक्टर क्षेत्रफलमा मस्रो खेती गरिन्छ। 1 हेक्टर बराबर 1 मेट्रिक टन उत्पादन भएको मस्रो खेती। यो उत्पादन हुने मस्रोले जिल्लालाई समेत आपूर्ति हुन नसकेर बाहिरबाट आयात हुने गरेको बताउनुहुन्छ जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक केशव पाण्डे। मस्रो खेती गर्मी ठाउँमा राम्रो उत्पादन दिने दलहन बाली हो। डडेलधुरा जिल्लाका अधिकांश गाविसमा चिसो हावापानी भएका कारण सबै ठाउँमा मस्रो खेती नहुने भए पनि जिल्लामा मस्रो उत्पादनका लागि राम्रा मानिएका गाविसमा समेत किसानहरूले खासै मस्रो खेती गर्नतर्फ रुचि नदेखाएका कारण राम्रो उत्पादन लिन नसकिएको बताउनुहुन्छ पुनः एकपटक प्राविधिक सहायक पाण्डे।
सिजनमै पनि 60-70 रुपैयाँ प्रति केजी पर्ने मसुरो खेती व्यावसायिक रूपमै गर्ने हो भने राम्रै उत्पादन लिन सकिन्छ। डडेलधुराको हकमा भन्ने हो भने किसानहरूले मसुरो खेती गर्नतर्फ खासै रुचि नदेखाएका कारण मसुरो खेती त्यति राम्रो फस्टाउन सकेको छैन। यदि किसानहरूले जसरी अहिले तरकारी खेती गर्नतर्फ अभिरुचि देखाएका छन् त्यसरी नै दलहन बाली मसुरो खेती गर्नतर्फ ध्यान दिने हो भने किसानहरूले मसुरोबाट राम्रो आमदानी लिन सकिने कृषि प्राविधिकहरूको भनाइ छ। अहिले सुन्यौं डडेलधुरा जिल्लामा दलहन बाली मुसुरो खेतीको सम्भावनाका विषयमा रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब खबरको पालो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन 36 बुँदे घोषणापत्र जारी गर्दै गएको बिहिबार सकिएको छ। शान्ति र समृद्धिका लागि गहन एकता भन्ने नाराका साथ भएको सार्क सम्मेलन गएको मक्सिर 10 देखि 11 गतेसम्म काठमाडौँमा भएको हो। क्षेत्रीय शान्ति, स्थिरता र समुन्नतिमा जोड़ दिँदै सम्मेलनले विभिन्न शीर्षकमा 36 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। दक्षिण एसियाली आर्थिक युनियन स्थापना गर्ने प्रतिबद्धता दोहोर्याएका सार्कका नेताहरूले व्यापारको क्षेत्रलाई सरलीकृत बनाउन कदम चाल्ने घोषणा गरेका छन्। उत्पत्तिका सरलीकृत र पारदर्शी नियमहरू ल्याएर यस क्षेत्रमा वस्तु तथा सेवाको स्वतन्त्र व्यापार वृद्धि, व्यापार सहजीकरण पद्धतिको कार्यान्वयन, व्यापारका प्राविधिक व्यवधान, भन्सार तथा गैर भन्सार व्यापार अवरोधलाई सरलीकृत गर्न दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टा मन्त्री स्तरीय परिषद र साप्टा विशेषज्ञ समितिलाई निर्देशन दिएको छ। दक्षिण एसियालाई पर्यटनको हिसाबले दिगो र आकर्षक साझा गन्तव्य बनाउनका लागि काम गर्ने अठोट गरिएको घोषणापत्रमा लेखिएको छ। निजी सार्वजनिक सहकार्यको माध्यमबाट सार्क पर्यटन कार्य योजना 2006 प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बद्ध निकायलाई सम्मेलनले निर्देश गरेको छ। सांस्कृतिक सम्पदा मार्फत पर्यटनको प्रवर्धन गर्ने प्रतिबद्धता जनाएको सम्मेलनले सन् 2016लाई सार्क सम्पदा वर्ष घोषणा गरेको छ। मौसम अनुकूल नभएकाले यो वर्ष इलाममा अर्थोडक्स चियाको उत्पादन घटेको छ। जिल्लाका अधिकांश साना ठूला चिया कारखाना र कृषकहरूले उत्पादन घटेको बताएका छन्। गएको वर्ष 35 लाख किलोको हाराहारीमा तयारी अर्थोडक्स चिया उत्पादन भएकामा यो वर्ष 25 लाख किलो मात्र पुग्ने व्यवसायीहरूले अनुमान गरेका छन्। हरियो पत्ती उत्पादनको शुरू सिजनमा खडेरी परेर बगान बाँझी बसेका कारण विगतमा जस्तो मुना नपलाएको किसानहरूले बताएका छन्। रासायनिक विषादी प्रयोग गरिएका बगानमा उत्पादन धेरै घटेको जानकारहरूको भनाइ छ। चियाको उत्पादन मात्रै होइन, निर्यात पनि अपेक्षाकृत नभएको व्यवसायीहरू बताउँछन्। साखेजुङमा रहेको हिमालयन सांग्रिला चिया उद्योगले गएको वर्ष 25,000 किलो तयारी चिया पश्चिमा बजार निर्यात गरेकोमा यो वर्ष 15,000 किलो मात्र निर्यात गरेको उद्योगले जनाएको छ। नेपाली चियाको व्यावसायिक लोगो नबन्नु नै निर्यात घट्नुको प्रमुख कारण भएको गोर्खा टी स्टेटका सञ्चालक उदय चापागाईले बताउनुभयो। अब साताको विचार। चाँदीका गरगहना उद्योगले नेपालको कुल हस्तकला निर्यातको 1/4 भाग योगदान दिने आकलन गरिन्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 का अनुसार नेपालमा चाँदीका गरगहना वार्षिक उत्पादन क्षमता 50 मेट्रिक टन भए पनि 15 देखि 20 मेट्रिक टन मात्र उत्पादन भइरहेको छ। नेपाली कालीगढले हातले बनाउने हुनाले चाँदीका गरगहनालाई महत्वपूर्ण हस्तकलाको रूपमा लिइन्छ। चाँदीका गरगहनाको प्रयोग विश्वभरि नै फेसनको रूपमा पनि प्रयोग गरिन्छ, जसका कारण चाँदीका गरगहनाको माग अन्तर्राष्ट्रिय बजारमा बढेको छ। यसै सन्दर्भमा हामीले चाँदी व्यवसायीहरूलाई चाँदीका गरगहनाको व्यापार कस्तो छ भनी सोधेका छौं। म दिपेन्द्र साके, ललितपुर हौसला संघको अध्यक्ष र मेरो व्यवसाय भनेको चाँदीको सामानहरू उत्पादन गर्ने र बिक्री। अहिलेको हिसाबले हेर्नु हो भने अलिकति खस्केको देखिन्छ। हाम्रो जुन च्याम्बरमा सिओ बनाउनेदेखि लिएर हस्तकला महासंघबाट भ्यालुएसन गरेको जुन डाटा आएको छ त्यसमा चाहिँ नि चाँदीको व्यापार खस्किँदैछ भन्दाखेरि अब यसलाई म त खस्केकै अहिलेको लागि मान्छु होइन।
तर चाहिँ नि यो व्यवसाय त्यति नराम्रो होइन। हाम्रो जुन ज्वेलरी हामी युनिक अलिकति एथनिक टाइपले जुन ज्वेलरी बनाउँछौँ त्यो इन्टरनेसनल मार्केटमा धेरै चाहना छ र धेरै भइरहेको पनि छ। तर जति पनि भइरहेको छ एउटा कस्तो किसिमले भइरहेको छ भन्दाखेरि अलिकति स्याम्पलिङ प्रोडक्सनको हिसाबले मात्र भइरहेको छ। मेरो नाम चाहिँ मन्जु साक्य हो। म चाहिँ मन्जु श्री ट्रेड लिङ्क नेपालबाट। चाँदीको अहिले अलिकति खस्किरहेछ भनौँ न, पहिलाको जति राम्रो छैन। त्यही हो, अब हाम्रो पहिला एउटा इस्यु भएको थियो नि, नेपाली मतलब चाँदी गरगहना त्यही मिसावट क्याडमियमले गर्दा युरोपमा सप्लाई गर्न अलिक गाह्रो भएको थियो। अहिले अलिकति पहिलाको भन्दा त्यो चाहिँ घटेको छ। तैपनि त्यति नेपालीको चाँदीको गरगहनाहरू चाहिँ युरोपियन मार्केटमा त्यति विश्वास गरेर चाहिँ लिन डराउँछ उनीहरूले। अहिले चाहिँ अलिक कम छ। मेरो नाम सनोज साके, म पाटनमा बस्छु। राम्रो हुँदैछ फेरि भनौँ न, यो हाम्रो चिनिया चाइनिजहरू आएर अहिले फेरि यो मार्केट चाहिँ बिस्तारै माथि उस्कँदैछ। पहिला त युरोपतिर आउँथ्यो, अहिले चाहिँ नि उता सायद इकोनोमिकल्ली कम भएर हो कि न, होइन, अर्थतन्त्रमा उनीहरूको त्यो भयो। अनि यो अलावा विभिन्न समस्याहरूको कारण पनि यो कम भएको हो, अहिले बिस्तारै बढ्दैछ भनौँ। मेरो नाम श्याम साके, बिजनेस फर्म छ सन्नी स्टर्लिङ सिल्भर, गाबर पाटनमा। चाँदीको व्यवसाय त राम्रै छ होइन, गर्न सके धेरै राम्रो छ। यसको निर्यात धेरै जसो चाहिँ अमेरिकैतिर हो होइन, अमेरिका थाइल्यान्डतिरै निर्यात हुन्छ, युरोपतिर अनि चाइनातिर पनि हुन्छ आजकल। मेरो रिता श्रेष्ठ, म पाटन ललितपुरमा बस्छु। व्यवसाय अब ठिकै छ, त्यस्तो अब एकदमै हुनुपर्ने अवस्था चाहिँ छैन। जस्तै अब हामीले चाहिँ लगानी अनुसार अब त्यसको इन्कम निकाल्नलाई, त्यसको आउटकम निकाल्नलाई चाहिँ अब लोकल मार्केटबाट चाहिँ अलिक गाह्रै छ। जस्तै हामीले चाहिँ अब अलिकति बाहिर सप्लाई गर्न सक्यो र बाहिरको अब अलिकति बाहिर भनेपछि त अब हामी डलरमा या त युरोमा या त अब अलिक अर्कै करेन्सीमा बेच्न सक्छौँ र अलिकति मूल्य पनि हामी पाउन सक्छौँ। तर लोकल मार्केटमा चाहिँ ह्यान्डिक्राफ्ट भनेपछि अलिकति काम गाह्रो छ, बनाउन टाइम लाग्ने होइन, सबै कुरा खर्चालु छ। तर त्यो अनुसारको हामीले लोकल मार्केटमा आउटकम निकाल्न चाहिँ अलिकति गाह्रो छ। यो थियो चाँदीका गरगहनाको व्यापार कस्तो छ भन्ने विषयमा केही चाँदी व्यवसायीका विचार। यिनै सामग्रीहरूसँगै आजको लागि कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।